Example 1. Boy plays football. Lad plays football. Chap plays football. Sister plays football. Which one is different? एउटा सेन्टेन्स तपाईलाई फरक दिएको छ। कुन हो त फरक? ल अब हामी तपाईलाई एक्जाममा सोधेको छैन होला है, तर सोध्न सक्छ म्याथको एक्जामहरुमा विभिन्न प्रतिस्पर्धी एक्जामहरु कम्पिटिटिभ एक्जामहरुमा यो सोध्छ सेन्टेन्स क्लासिफिकेसन भन्ने। तपाईलाई 4-5 वटा सेन्टेन्स दिएको हुन सक्छ। एउटा सेन्टेन्स त्यो मध्येबाट फरक पहिचान गर्नुपर्ने हुन्छ र बाँकी रहेका सेन्टेन्सहरुमा साझा गुण खोज्नुपर्ने हुन्छ। सिम्पल सेन्टेन्सबाट जाउँ है। तपाईले के हेर्ने त? कहिलेकाहीँ टेन्सका कुराहरु हुन सक्छन्, कहिलेकाहीँ त्यो सेन्टेन्सले 4 किसिमको सेन्टेन्सले एउटा केही जानकारी दिन्छ, एउटा फरक हुन सक्छ, रिलेटेड नहुन सक्छ, तर बेसिक फन्डा त उही हो, बेसिक कन्सेप्ट उही हो। बाँकी रहेका जुन सेन्टेन्सहरु हुन्छन् त्यसमा कमन प्रपर्टी हेर्नुपर्ने हुन्छ एउटा डिफरेन्ट हुनको लागि। आउनुस् लागौँ एकदम सिम्पलबाट जाउँ। 2-4 वटा क्वेशन छ, तपाईले कन्सेप्टको लागि मात्र म राख्दै छु है। हेर्नु त। Example 1. Boy plays football. Lad plays football. Chap plays football. Sister plays football. Which one is different? एउटा सेन्टेन्स तपाईलाई फरक दिएको छ। कुन हो त फरक? Boy plays football, lad plays football, chap plays football and sister plays football. तीनटा एउटै किसिमको हुनु पर्यो है त। ओके, अप्सन ए बी सी बोय ल्याड र च्याप मिन्स एउटै क्याटेगोरी, बोय नै भन्नु खोजेको सबै मिनिङ बोय नै हो। ल्याड मिन्स बोय, च्याप मिन्स बोय, सिस्टर फिमेल। दिस वान इज डिफरेन्ट फ्रम रेस्ट। किन? सबै मेल मेल मेल। सो दिस वान इज डिफरेन्ट फ्रम रेस्ट। यसरी हामी सल्भ गर्छौँ सेन्टेन्स क्लासिफिकेसनमा। सजिलो थियो। अब त्यस्तै किसिमको एउटा अर्को हेरौँ। ल अब हेर्नु त। ही इज हेभियर देन आई एम। ऊ मभन्दा गरुङ्गो छ, भारी छ। ही वे मोर देन आई डु। उसको तौल मेरोभन्दा बढी छ। आई एम नट एज हेभियर एज ही इज। म ऊ जति गरुङ्गो छैन, ऊभन्दा कम छु है, ऊभन्दा अलिक कम छु। आई एम हेभियर देन ही इज। म गरुङ्गो छु भने अप्सन नम्बर 4 ले के भन्यो त? म गरुङ्गो छु ऊभन्दा। यसले के भन्यो? ऊ गरुङ्गो छ। यसले पनि ऊ गरुङ्गो छ, यसले पनि ऊ गरुङ्गो छ भन्यो। यो तीनवटा अप्सनमा के छ त? भारीको छ त ऊ छ, तर चौथो अप्सनमा के छ? म भारी छु भन्न खोजेको। सो अप्सन डी इज डिफरेन्ट फ्रम रेस्ट है। यति सजिलो त नहोला, तै पनि कन्सेप्टको लागि म भन्दैछु। आउन सक्ने प्रश्न भनेको यसरी है, विभिन्न एक्जामहरुमा सोधिने प्रश्न भनेको जस्तो हेर्नुस् त। 5 सेन्टेन्स रिलेटेड टु अ टपिक आर गिभन बिलो। 4-5 वटा सेन्टेन्स तल दिएको छ। 4 of them can be put together to form a meaningful or coherent short paragraph. Identify the odd one. Choose its number as your answer and key the number in it भनेको छ। 5 वटा सेन्टेन्स दिएको छ। नम्बर 1, our smartphone can now track our diet, our biological cycle, even our digestive system and sleep patterns. हाम्रो स्मार्टफोनले के गर्न छ त? कतिखेर खाने डाइट हैन, बायोलोजिकल साइकल्स, कतिखेर के गर्ने हैन, कतिखेर जगिङ गर्ने, कतिखेर सुत्ने भनेर डाइजेस्ट सिस्टमको कुराहरू, स्लिप प्याटर्नको कुराहरू इट क्यान ट्र्याक भनेर स्मार्टफोनको कुरा गरिएको छ है। अब अर्कोमा के भनेको छ हेर्नु त। रिसर्चर ह्याभ इभन क्वाइन्ड अ न्यू टर्म अर्थोसोम्निया टु डिस्क्राइब इन्सोमेनिया brought on by paying too much attention to smartphone and sleep tracking apps. यो जुन यो टर्म छ सब्जेक्टिभ नलेज हुनु पर्यो। अब यसलाई क्विक स्लिप, अब सर्ट स्लिप पनि भन्छ। अब रिसर्चरले के भनेको छ भनेर यसलाई अब हाम्रो स्मार्टफोनसँग रिलेटेड गरेको छ। स्मार्टफोनसँग रिलेटेड गर्दा गर्दै पनि यो स्लिप ट्र्याकिङको कुरा गरेर छ। यता पनि यो बायोलोजिकल साइकलमा त्यही कुराहरू आउने हो। स्लिप प्याटर्नको कुरा गरेको छ। रिसर्चरले अब यो एप्सको कुरा, स्मार्टफोनको कुरा गरेको छ। यस्ता सब्जेक्टिभ नलेजको कुरा गरेको छ है त। स्मार्टफोनको प्रोज र कन्स हुन सक्छ, त्यसको बारेमा कुरा गरेको छ। सर्ट स्लिप्सको बारेमा हो अर्थोसोम्निया भनेको। त्यसै गरी स्लिप, नेचर सफ्टनर्स इज अ ब्लिसफुल अनट्रबल्ड स्टेट all too easy disturbed by or the worries or a guilty conscience भनेछ।
यसमा के भनिएको छ त भन्दाखेरि स्लिप नेचर्स अफ नर्स इज अ ब्लिसफुल अनट्रबल स्टेट all too easily distributed by earthly worries or a guilty conscience भनेको छ। यसमा स्लिपको बारेमा कुरा गरेको छ, नेचरको कुरा छ, स्लिपको कुरा छ, इज अ ब्लिसफुल भनेको छ हैन, अनट्रबल स्टेटको कुरा गरेको छ। तर यो सेन्टेन्सले स्मार्टफोनको एप्सको कुरा गरेको छ त छैन है। ल अर्को हेर्नु त, द एक्जिस्टेन्स अफ मार्केट फर सच एप्स। सच एप्स भन्ने बित्तिकै तपाईँले यसरी बुझ्नुहोस्, यसलाई स्मार्टफोनसँग जोडिएको छ। सच एप्स एप्लिकेसन इज अनसरप्राइजिङली शिफ्ट वर्क अलङ हाउस कल्चर एन्ड ब्लू लाइट फ्रम स्क्रिन्स ह्याभ कन्सपायर्ड टु रब मेनी अफ अस अफ सफिसियन्ट रेस्ट। निन्द्रा डिस्टर्बका कुराहरू गरिएको छ यसमा पनि, स्मार्टफोनको ब्लू स्क्रिनका कुराहरू है। अब त्यसै गरी अर्कोले हेर्नु त, a new threat to a good night rest has emerged, smartphones with sleep tracking apps। अब यो सबै सेन्टेन्सहरूले एउटा सेन्टेन्सले मात्र, इट इज नट टकिङ अबाउट स्लिप अथवा तपाईँको बायोलोजिकल साइकल, अरू सबैले स्मार्टफोनको एप्सका कुराहरू गरेको छ। यो तेस्रो जुन सेन्टेन्स छ, स्लिपको नेचर्स अफ नर्स भनेको छ, इज ब्लिसफुल भनेको छ, यसले कतै पनि एप्सको कुरा गरेको छ त, कुनै मोबाइल स्क्रिनको कुरा गरेको छ, कुनै रिसर्चको कुरा गरेको छ छैन, त्योसँग रिलेटेड छ छैन। स्मार्टफोन एप्स रिसर्च, स्मार्टफोन एप्स रिसर्च, स्मार्टफोन एप्स रिसर्च, स्मार्टफोन एप रिसर्च। सो अप्सन 3 इज डिफ्रेन्ट फ्रम रेस्ट, यसरी बुझ्नु होला। अब कुन भयो त फरक विकल्प? अप्सन 3 इज डिफ्रेन्ट फ्रम रेस्ट। बुझ्नुभयो नि कन्सेप्ट? ल अब लागौँ अर्को प्रश्नतर्फ। हेर्नु त, अप्सन नम्बर 1 मा टेगर वाज सोसियल फेनोमेनन अफ हिज टाइम। टेगोर, रविन्द्रनाथ टेगोरको कुरा गरिएको छ है। त्यसै गरी टेगोर न्यू नो जियोग्राफिकल बााउन्ड्रिज एन्ड बिलिभ इन युनिभर्सल हैन, युनिभर्सलिजम। ट्यागोरका कुराहरू हैन, सोसियल फेनोमेन कुराहरू केमा जानकार हैन। ट्यागोर हेर्नु त, सबै ठाउँ ट्यागोर। हिज बुक अफ पोएम गीताञ्जली हैन, अब विच गट हिम द नोबेल प्राइज, उसका कृतिहरूले पाएका नोबेल प्राइजका कुराहरू, सबै कुराहरूमा के छ? ट्यागोर ट्यागोर ट्यागोर। यसमा पनि हिज बुक ट्यागोर। अब अप्सन नम्बर 4 मा जुन छ नि, जेके राउलिङ्स बुक गेन ओल्ड एटेन्सन, won multiple awards, sold more than 400 million copies only because of her innovative and catchy ideas for a book भनेको छ। सबै अप्सनमा ट्यागरको वाह छ, सबै उसमा ट्यागोरले रचेका कृतिले पाएका अवार्ड्सका कुराहरू छन् धेरै अप्सनहरूमा। जे भए पनि बुकहरू अथवा कृतिहरू अथवा ट्यागोर, रविन्द्रनाथ ट्यागोरको बारेमा भनिएको छ। तर एउटा मात्र सेन्टेन्स यस्तो छ जसमा जेके राउलिङ्सको बुकको बारेमा ओल्ड एटेन्सन छ, मिलेको छ, मल्टिपल अवार्ड जितेको छ, 400 मिलियन कपी बिक्री भएको छ हैन, यस्ता कुराहरू गरिएको छ। सो ट्यागोर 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 इज एउटा क्याटेगोरीमा गयो हैन। के भयो त? दिस अप्सन इज डिफ्रेन्ट फ्रम अदर अप्सन। अप्सन 1, 2, 3 र 5 जेके राउलिङ्स, अरू सबै ट्यागोर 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 हो। यसको सही उत्तर के होला त? अप्सन नम्बर 4 जेके राउलिङ्स वाला अप्सन इज अड वान आउट सेन्टेन्स हो। यो थियो सेन्टेन्स क्लासिफिकेसन र लेटर क्लासिफिकेसनको 5औं भाग। यो च्याप्टर जुन तपाईँहरूलाई आज मैले पढाएँ, त्योभन्दा अगाडि प्रिभियस भिडियोहरू हेर्नुहोला, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, ताकि तपाईँलाई बेसिकबाट स्टार्टिङबाट पछिसम्म अन्तसम्म एकदम एउटा लयबद्ध हिसाबले अगाडि तपाईँलाई कन्फ्युज नहुने गरेर यो भिडियो मार्फत तपाईँहरूलाई एकदम मजाले बुझ्नुहुन्छ भन्ने मैले आश गरेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? केही सुझाव सल्लाहहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नहिचकिचाइकन। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला र हाम्रो यस प्लेटफर्मलाई लाइक, सब्सक्राइब र सेयर र
लभ रियाक्ट गर्दै हामीलाई पनि साथ दिनुहोला भन्दै आज म तपाईँहरू माझबाट बिदा माग्न चाहे। थ्याङ्क यू सो मच। हेभ अ वन्डरफुल टाइम। बाई बाई।